विगत दिनमा यो कमान बन्द हुँदाखेरि बिहार देवानले जुन प्रकारले मालिकको विपरीत जुन प्रकारले सुसाइड गर्नुभयो, आज मजदुरहरूलाई जुन ठाउँमा अत्याचार छ, मजदुरहरूले रासिन पाएको छैन, घामले डढेर अलिक भिजेर पनि आउनु भएको होला, कति बेला छाता पाउँछु र गइहाल्छौँ भन्ने पनि भइरहेको होला मनमा, एकछिन चाहिँ बसिदिनुहोस्। अब टुङटुङको कुरा गर्दा लामो हुन्छ, तपाईँहरू सबैले त्यो वेदना त्यो दुःख कष्ट सबै सहनु भएको छ, अनि सँगसँगै हामीले पनि सहेका छौँ। अनि अहिले यो स्थितिमा हामी सबैजना छौँ। अजित कुमार अग्रवालले 24 वर्ष मालिकाना गरेको अनि 22 हिउँदो चाहिँ बन्द गरेको, कोही हाम्रा मानिसहरू दिल्ली लागे, कोही माखा पुगे, कोही जोरटाङमा काम गर्नु पुगे, कोही कता पुगे, त्यति बेला झन्डै झन्डै मरत बित्तिसकेको थियो चियाको मान्छे, तर पनि तपाईँहरूले निकै आँट गरेर साहस गरेर चिया कमानलाई सुमसुमलाई माया गरेर 1252 मजदुर स्टाफ थिए, अहिले सायदै 1000 समथिङ छ या छ, ठुलो लेबर स्ट्यान्ड भएको कमान। आज मलाई खुसी लागेको छ, पार्टीको तर्फबाट म धन्यवाद जनाउँछु, हाम्रो पार्टीको एउटा चेली एकाइ गोर्खा जनमुक्ति मोर्चाको नारी एकाइले उहाँले आफ्नो तत्परतामा पहलमा दार्जिलिङका अलिकति राम्रा मानिसहरूसँग सम्पर्क गरेर आफ्नै पनि दान है आफूले सङ्ग्रह गरेर चिया कमानवासीलाई प्रेम गरेर माया गरेर जुन आज उपहार जस्तो तपाईँलाई दिनु यहाँ उपस्थित हुनुभयो, उहाँले त हाम्रो दुःखलाई सम्झिएर यो हाम्रो माझमा दिनुभयो। एकचोटि जोरदार ताली चाहिँ लगाइदिउँ हामी, धन्यवाद। होइन भोलि नै ल भोलि सन्तोष गुप्ता, फ्याक्ट्री असिस्टेन्ट म्यानेजर, चङटङ टी फ्याक्ट्री जो आज गोर्खा जनमुक्ति मोर्चा क्याडर लोक जो नारी मोर्चा है वो लोग आकर यहाँ पे छत्री इसमें आपका क्या कहना? नहीं अच्छा बात है, ये लोग बिना अचानक मैंने कोई इसमें किसी के कोई इंटरेस्ट नहीं है, मैंने कोई पार्टी से या इससे, ये लोग अपना मर्जी से लेके, और चूँकि दार्जिलिंग पूरे में पूरा चौंगटोंग गार्डन को हम लोगों को चुनना है बांटने के लिए, पहले बार ये लोग डिस्ट्रीब्यूशन कर रहे हैं, यहाँ के वर्कर का स्थिति देखते हुए तो अच्छा लगा। यहाँ पे वर्कर्स कितना है? यहाँ पे 1073 टोटल है हमारा वर्कर्स। कुछ कहना चाहेंगे? नहीं अच्छा शुरुआत है, छत्री विसर्जन हो रहा है तो पार्टी के तरफ से गोर्खा जनमुक्ति मोर्चा की तरफ से। हाँ तो कहना है आपको एज अ मैनेजर? नहीं इसमें तो मैंने अच्छा शुरुआत है, इन लोग का इसमें कोई नहीं है किसी का
जैसे अभी लोग बता रहा था कि कोई पार्टी के फंड से नहीं बांटा है, ये लोग अपना नारी मोर्चा जितना भी अपने तरफ से कुछ फंड अर्ज करके उसके बाद ये लोग वितरण किया है। उन्होंने तो अब सानो कुरा हो तर ठूलो काम हो जस्तो भएको छ। हाम्रो दार्जिलिङ महकुमा समितिको नारी मोर्चाका बहिनीहरू, गोर्खा जनमुक्ति मोर्चाको जो अधीनस्थ नारी एकै छ, बहिनीहरू आएर टुङटुङका जनतालाई प्रायः 1073 भन्दा बेसी हाम्रो वर्करहरू छन् टुङटुङमा, उनीहरूलाई एउटा उपहार स्वरूप छाता वितरण गरिरहेको छ बर्खाको याममा, अनि यो राम्रो काम भएको छ। म उहाँहरूलाई पार्टीको तर्फबाट यो कामको निम्ति धन्यवाद जनाउँछु, शुभकामना जनाउँछु। यो एउटा मजदुरहरूसँग मजदुरको जीवनलाई बुझ्ने जान्ने एउटा प्रयास पनि हो, र उहाँहरूसँग एउटा सम्बन्ध प्रेम होस् भन्ने एउटा प्रक्रिया पनि हो। यो राम्रो एउटा के अरे काम भनौँ न यो भएको छ। अरू त अब हामीले पार्टीको तर्फबाट गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको तर्फबाट जनताले राखेका मागहरू, विशेष गरेर विभिन्न जो समस्याहरू छन्, यो माथि हामीले समीक्षा गरेर डिपार्टमेन्टल कसरी काम गर्न सकिन्छ त्यो विषयमा हामीले अहिले हेरिरहेको छौँ, विश्लेषण गरिरहेको छौँ र प्रयासहरू गरिरहेको छौँ। प्रक्रियाहरू भइरहेको छ, दुई चार जग्गामा कामहरू पनि भइरहेको छ। र अहिले चाहिँ हामी के भन्न चाहन्छौँ भने काम अत्यन्त इमान्दारीपूर्वक होस्, सही प्रकारले काम होस्, जनताले चाहेको जस्तो काम होस् भन्ने कुरामा चाहिँ हामी अहिले त्यो सोचमा, त्यो अवधारणामा चाहिँ आजको वर्तमान गोजामा चाहिँ यो चाहन्छ। आज यो मिडल डिभिजनका मजदुरहरूलाई वितरण गरियो र उहाँहरूको प्रोग्राम अनुसार चाहिँ भोलि चुङथुङको 3 डिभिजनमध्येमा यो मिडल डिभिजन हो मध्यखण्ड, अनि भोलि चाहिँ 86 डिभिजन जसलाई हामी अप्पर डिभिजन पनि भन्छौँ, भोलि त्यहाँका मजदुरहरूलाई वितरण गरिनेछ। र सोमबारको दिन चाहिँ लोअर डिभिजन तल्लो खण्डका लेबरहरूलाई, श्रमिकहरूलाई वितरण गर्ने कार्यक्रम उहाँहरूको छ भन्ने मैले थाहा पाएँ। विशेष गरी आज हामी दार्जिलिङ सब डिभिजन नारी मोर्चाले एउटा सानो अति राम्रो अति असल काम गर्न लागिरहेको छौँ। हुन त हामीले अस्ति मे फर्स्टको दिनै यो प्रोग्राम अर्गनाइज गरेको थियौँ, तर मे फर्स्टको दिन श्रमिक दिवस भएको हुनाले गर्दा हामीले एउटा प्रोग्राममा व्यस्त हुनु पऱ्यो र त्यहाँ हामी यहाँ हामी आइपुग्न सकेनौँ। र विशेष गरी हामी के भने दार्जिलिङ सब डिभिजन नारी मोर्चाको पहलमा हामीले एउटा सानो, हुन त यो धेरै ठुलो कुरो होइन, एउटा हामीले एउटा सानो यहाँको गार्डनको श्रमिकहरूलाई एउटा सानो उपहार दिन लागिरहेको छौँ। सबैलाई लाग्छ हुन यो एउटा गार्डनमा आएर एउटा यो दिँदाखेरि के हुन्छ भन्ने मान्छेलाई है प्रश्न, तर हामीले के भनेदेखिको जति गार्डनमा जति गार्डनको श्रमिकहरूले जति दुःख कष्ट सहेर हामीलाई उहाँहरूले हामीलाई सहयोग पुऱ्याउनु भएको छ, उहाँहरूले हाम्रो दैनिक जुन चाहिँ दैनिक डेली लाइफमा उहाँहरूले जतिको दुःख गरेर जति दुःख पिर मर्का सहेर हामीलाई सपोर्ट, उहाँहरूको त्यसमा प्रोत्साहनको निम्ति मात्र हामीले एउटा सानो गिफ्ट दिएर उहाँहरूलाई हामीले एउटा इन्करेज गर्नु मात्र चाहेको हौँ। हुन त हामी दार्जिलिङ सब डिभिजन नारी मोर्चा, अघि पनि मैले भनेको दार्जिलिङ सब डिभिजन नारी मोर्चा गोर्खा जनमुक्ति पार्टीको एउटा अङ्ग हो, तर अङ्ग हुँदा हुँदै पनि हामी दार्जिलिङ सब डिभिजन नारी मोर्चाले हामीले पार्टीको तर्फबाट कुनै पनि प्रकारको हेल्प लिएनौँ, आर्थिक सहयोग लिएको छैनौँ। हामीले जति सक्दो आफ्नो चिनाजाना आफ्नो दाजु आफ्नो भाइहरूलाई रिक्वेस्ट गरेर हामीले यो गार्डनमा गएर हामी यस्तो प्रकारको कार्यक्रम गर्न चाहन्छौँ, उहाँहरूसँग एउटा सानोभन्दा सानो चिज उहाँलाई दिएर हामी उहाँहरूको यादगार बन्न चाहन्छौँ भनेर उहाँहरूले हामीले सहयोग माग्दा उहाँहरू कसैले पनि नाइ भन्नु भएन र उहाँहरूले हामीलाई सहयोग गरिदिनु भयो। मैले यो भन्नुको कारण के थियो भन्दाखेरि आजको दिनमा हामीले यस गार्डनमा 1100-1200 हामीले छाता कलेक्सन गरेको थियौँ, त 1100-1200 छाताको कलेक्सनको कस्ट कति आउँदो रहेछ भन्दाखेरि अबभ 1 लाख रुपिस भनेको अरू अन्य व्यक्तिहरूलाई कोही हुन्छ समाजमा त्यसै कुतत्वहरू कतिजना त्यसै नेगेटिभ थट्सको माइन्डको मान्छेहरू हुन्छ जसलाई लाग्छ योहरूले कहाँबाट ल्याए पैसा भने हेर्नुहोस्, कसैले पनि यसलाई अन्यथा नलिदिनुहोस्। यसमा चाहिँ हामीले सबैलाई एउटा तपाईँलाई जस्तै तपाईँ पनि एउटा सोसाइटीको लागि समाजको लागि कार्यरत हुनुहुन्छ, कार्य गरिरहनु, तपाईँलाई पनि मैले रिक्वेस्ट गरेर दाजु हामीले आजको दिनमा यो कार्यक्रम गर्न लागिरहेको छौँ, काइन्डली तपाईँले पनि हामीले 10 वटा 20 वटा या 30 वटा छाता हामीलाई
स्पोन्सर गरिदिनु भयो भने धेरै उत्तम हुन्थ्यो भनेर तपाईँले नाइ तपाईँले जस्तै जस्तो व्यक्तिलाई नाइ भन्नु नसक्दा हामीले आजको यो कार्यक्रम गर्न सफल भयौँ र अरू अन्य पार्टीहरूले जस्तै धेरै कुरा गर्छन् होला अरू यो गरिदिन्छु हामी त्यो गर्छौँ भन्दा हामी त्यो कुरामा म त मान्दै मान्ने विश्वास गर्नु मैले जे गर्न सक्छु मेरो क्षमतामा म त्यहीमाथि विश्वास गर्छु मैले मेरो कर्ममा विश्वास गर्छु र हामीले आजको दिनमा यो गार्डनमा आएर यति एउटा सानो हुन त यो छाताले उहाँलाई केही पनि हुन सक्दैन तर त्यो घाम लागिरहेको बेलामा त्यो तातो घाम र चर्को घाममा अलिकति छेल्दा उहाँलाई यो बगानमा अलिकति शीतलता पुर्याउने काम गर्छ र पानी परिरहेको बेलामा त्यही छाता ल्याएर उहाँलाई पानी रोकेर ओत्याउने काम गर्छ भन्ने आशा लिएर हामीले यो सानोभन्दा सानो एउटा गिफ्ट स्वरूप उहाँलाई लेबर डेको दिन वर्ल्ड श्रमिक डे भनेर है फर्स्ट मेको दिन जान्दछ र त्यो हामीले त्यो गर्न मात्रै त्यति कार्य गर्न मात्रै चाहेको यसमा अरू अन्यथा कसैले नलिदिनुहोस् र विशेष गरी अघि पनि भनेको यो चाहिँ दार्जिलिङ सब डिभिजन नारी मोर्चाको प्रेसिडेन्टको अन्डरमा हामीले यो उहाँको पलमा यो यति साह्रो मतलब हामीलाई कठिनै पर्यो किनभनेदेखि हामीले भन्दैछौँ बार बार हामीले यसमा पार्टीको तर्फबाट कुनै पनि फन्डहरू लिएको छैनौँ कुनै पनि सहयोग लिएनौँ फिनान्सियली हामीले आफैले कोसिस गरेर कलेक्सन गरेको हो र उहाँहरूलाई अलिकति भए पनि हामीले उहाँलाई सहयोग पुर्याउने कोसिस गरेको छौँ किन इतिहास साक्षी छ यस गार्डनमा सबैभन्दा धेरै के भनेदेखिको सरी धेरै कष्ट पिर मर्का सहेको छन् यो गार्डनले र उहाँहरूको त्यही सहयोग उहाँको त्यही कतिपयको कन्ट्रिब्युसनहरूलाई हामीले सल्युट गर्नु मात्र चाहेको एउटा सानो छाता दिएर थ्याङ्क यू होइन एक्चुली यो के हुन त हामी दार्जिलिङको वरिपरिको अरू गार्डनमा पनि गर्न सक्थ्यौँ तर पहिला हामीले यो गार्डन चुन्नुको मेन उद्देश्य नै यही थियो कि यो हुन त अरू पनि गार्डन दार्जिलिङमा अरू पनि धेरै म आफै पनि गार्डनको म गार्डन बिलङ्गिङ होइन है तर पनि दार्जिलिङमा गार्डनको कन्ट्रिब्युसन यति धेरै छ हाम्रो मतलब जति टी गार्डनको कन्ट्रिब्युसन छ सायद अरू क्षेत्रबाट हाम्रो छैन र यो गार्डन छोडेर हामी अरू अन्य गार्डनहरू पनि अरू धेरै यस्तो सानो सानो प्रोग्रामहरू लिएर जानेछौँ हामी प्रयास गर्नेछौँ र आजको दिनमा हामीले यो फर्स्ट डिभिजनमा गरौँ त भोलि सेकेन्ड पर्सि थर्डहरू गरेर उहाँहरूलाई हामीले आज जिम्मा दिएको छौँ किनभने हामी भोलि हाम्रो अर्को जग्गामा एउटा कार्यक्रम भएकोले गर्दा फेरि हामी आउन सक्दैनौँ र उहाँहरूले जिम्मा लिइसक्नु भएको छ मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ है र उहाँहरूले जिम्मा लिइसकेपछि चाहिँ उहाँहरूले भोलिको दिनमा गएर सेकेन्ड थर्डमा उहाँले आफ्नो आफ्नो डिस्ट्रिब्युसन गरिदिनुहुनेछ मेरो नाम कुन्छाङ गोले दार्जिलिङ सब डिभिजन नारी मोर्चा अफिस सेक्रेटरी थ्याङ्क यू